ओए क्यों रे को कर दे आले भी रुसे तो ओए अच्छा ले ना कॉल दिन जस हाँ बोले स्कूल छुट्टी वार दी मैं आज बिल का खोइ त अन्त आउँदैन रहेछ त आज त पर्खिन अब यत्रो त पर्खिसक्यो मेरो त घरमा पनि काम थियो खोइ त हौ आउँछ मेरो माया पर्खिन एकछिन हवाको त्यो झोका तिम्रो स्पर्शमा हुँदा फेरि मेरै मन उर्छ तिम्रो गाजो लुवा खाले झने मस्की हेर्दा मुटु थाम्न नसकिने भोलि है उडी गयो मेरो मन बगी गयो तिमीसँग संसार साह्रै रमाइलो भो आज पागल जै मुस्कुराउँछु एक्लै कान्छु तिमी किन यति साह्रो राम्री वर्णन गर्न सक्दिन नि तिम्रो चर्चा चारैतिर सुनिदेऊ न म त तिम्रै लागि हो नि आइदेऊ न मेरो निम्ति लक्ष्य मेरो तिमी नै हो तपाईँहरूको घरमा चाहिँ को को छ म र मेरो बोजू मात्रै अनि तिम्रो आमा र बुवा छ उहाँहरू हुनुहुन्न साँच्ची भन्दा एउटा जोक सुन्नुहुन्छ हजुर भन्नुहोस् न एक दिन चाहिँ नि एउटा बोजू थियो अरे अनि बोजूलाई चाहिँ सहरमा त्यो पब हुन्छ नि पब जानु पुरा इच्छा थियो अरे एक दिन गयो अरे ऊ त्यहाँनिर त्यो पबमा चाहिँ एउटा सिङ्गल गीत गाइरहेको थियो अरे हो त्यहाँ त्यो बोजू चाहिँ त्यो गीत सुन्दै सुन्दै पुरा रुन थाल्यो अरे त्यहाँबाट म्यानेजर आएर चाहिँ बोजू किन रुनु भएको भनेर सोध्यो अरे नि त त्यहाँबाट बोजूले चाहिँ मेरो पहिला एउटा बोका थियो त्यसको आज पुरा याद आयो भनेर त्यो मान्छेको चाहिँ बोका जस्तो छोड्थ्यो अरे फेरि के भयो त्यत्रो जोक सुनाएर पनि होइन तपाईँले पनि मलाई अरू जस्तो छोडेर जानुहुन्छ होला नि त है कहिले नछुटिने सम्बन्धमा बाँधिउन कहिले नटुटिने मायामा गाँसिउन कहिले नछुटिने सम्बन्धमा बाँधिउन कहिले नटुटिने मायामा गाँसिउन अन्जुले तिम्रो खुसीले भर्नेछु सपना हाम्रो पुरा गर्नेछु अन्जुले तिम्रो खुसीले भर्नेछु सपना हाम्रो पुरा गर्नेछु तिम्रो हिराइ मामु मख भए नि है हिराइमा पागल भए नि है मायामा डुब्दै गए नि है कान्छु तिमी किन यति साह्रो राम्री वर्णन गर्न सक्दिन नि आकर्षण बढ्दै गए नि है कान्छु तिमी किन यति साह्रो राम्री वर्णन गर्न सक्दिन नि आकर्षण बढ्दै गए नि है